नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। लामो समयको विवाद, विरोध र आशंका सहित अमेरिकी सहायता परियोजना एमसिसी संसदबाट अनुमोदन भएको धेरै भएको छैन। यसै बीचमा अमेरिकाको तर्फबाट आएको अर्को प्रस्तावले नयाँ तरङ्ग सृजना गरेको छ। स्टेट पार्टनरशिप प्रोग्राम अर्थात् अमेरिकाको सैन्य बल, नेशनल गार्ड र नेपाली सेनाबीच सहकार्यका लागि अमेरिकाले पठाएको प्रस्तावले अनेक आशंका सृजना भएका छन्। के नेपाल साँच्चै तटस्थता र पञ्चशीलको विदेश नीति त्यागेर अमेरिकातिर ढल्किन पुगेको हो? नेपाल, चीन र अमेरिका बीचको भू राजनीतिक तानातानमा अझै नराम्रोसँग फस्दै गएको हो? हामीलाई अहिले कस्तो विदेश नीति आवश्यक छ? आजको डिबेटमा हामी यिनै विषयमा कुराकानी गर्छौँ। साथै वाम सहकार्यको सम्भावना र माओवादीको आन्तरिक राजनीतिमा पनि छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य तथा माओवादी केन्द्रका नेता राम कार्की। कार्कीजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब यो तपाईलाई मैले परिचयमै गराइसकेँ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुनुभयो, भू राजनीतिलाई नजिकबाट हेर्ने भू राजनीतिको जानकार पनि हुनुभयो। त्यसकारणले पनि मैले यो विषयवस्तु उठाउन सहज होला भन्ने लागेको छ। यो पछिल्लो पटक एमसिसी अनुमोदनपछि नेपाल अमेरिकी पोल्टामा गयो र नेपालमा अमेरिकी सेना आउँछन् भन्ने एक खालको जो एक थरीको विश्लेषण र बुझाइ थियो, त्यो तर्कमा बल पुग्ने गरेर फेरि अमेरिकाले अर्को सम्झौताका लागि प्रस्ताव गरेको कुरा बाहिर सार्वजनिक भइरहेको छ। तपाईँले सुन्नु भएको छ। अब त्यहाँको अमेरिकाको युटा राज्यको नेसनल गार्डसँग स्टेट पार्टनरशिप प्रोग्राममा, यसलाई सर्टकटमा भन्दा एसपिपीमा सम्झौता गर्न नेपाललाई दबाब आएको छ भनेर भनिएको छ। यो खास के हो? तपाईँको बुझाइ के हो? र यो के साँच्चै सैन्य गठबन्धन नै हो? अब यसलाई यसरी हेरौँ। अब एज ए मार्क्सिस्ट यो जियो पोलिटिक्स भन्ने कुरा मैले मान्दिनँ, पहिलो कुरा। र यही जियो पोलिटिक्सको नाममा, खास गरेर यसको इतिहासमा जान्यो भने, जब सोभियत सङ्घले जियो पोलिटिक्सको नाममा आफ्नो अन्तर्राष्ट्रिय जो कार्यभार थियो, क्रान्तिलाई सबैतिर फैलाउने, किनभने रुसको क्रान्ति बाँच्छ भन्ने थिएन, स्वयं लेनिनलाई पनि त्यो चाहिँ मतलब जर्मनमा, बेलायतमा क्रान्ति हुनुपर्छ अनि मात्रै त्यो बाँच्छ भन्ने थियो। तर रुस र मतलब जर्मनी र बेलायतमा क्रान्ति पनि भएन, हैन? र अदरवाइज विल पेरिस्ट भनेको छ क्या लेनिनले। नत्र हामी समाप्त हुन्छौँ भनेको छ, समाप्त पनि भएनन्। र एउटा नयाँ विचित्रको स्थिति उत्पन्न भयो र त्यति बेला सोभियत सङ्घलाई बचाउनका निम्ति अरू सबै कुरालाई सेक्रिफाइस गरियो। त्यसको एउटा अन्तर्राष्ट्रिय प्रभाव पर्यो। त त्यति बेलादेखि नै संयुक्त राज्य अमेरिकाको जुन प्रकारको विदेश नीति रहँदै आएको छ, त्यसमा कहिले त्यो नरम रूपमा, कहिले अलिक कडा रूपमा त त्यस्तो फेरिएको त देख्छौँ हामी। तर त्यसमा एउटा त्यो कन्सिस्टेन्टली अगाडि गइराखेको छ। र आजको स्थिति के छ त भन्दा, अमेरिकालाई कुनै एउटा कोरको मुलुकले होइन, कुनै पश्चिमी युरोपको या रुसले, हिजोको महाशक्तिले होइन, एउटा किनारामा रहेको देशले, जहाँ कहिले पनि क्यापिटलिजम चाहिँ राम्रो गरी त्यहाँ मतलब इन्डल्ज नै भएको थिएन, त त्यो ठाउँबाट चुनौती आइरहेको छ चीनबाट। त यसमा के छ भने, अब संयुक्त राज्य अमेरिकासँग जो विश्वव्यापी जुन एउटा सिस्टम छ र उसले त्यति बेला बनेका जो संस्थाहरू छन्, एउटा ओपिनियन छ, एउटा सोच छ, हैन? त त्यो सोचले नेपालमा पनि शासन गरेको हामी देख्छौँ, हैन? त त्यो एडभान्टेजहरू चाहिँ संयुक्त राज्य अमेरिकासँग छ, तर उसका डिसएडभान्टेजहरू पनि त्यत्तिकै छन्। किनभने अब उसँग विचरण गर्नलाई भूगोल छैन। र यो किनाराको देश चीन र भारत अब कोरमा आफ्नो भूमिका खोज्दैछन्। त्यसैले अब यो अहिलेको जो विश्व व्यवस्था छ, अहिलेको जो पोलिटिकल अर्डर छ, त्यसमा यिनीहरू समाहित हुन्छन् या ओल्ड अर्डरै चेन्ज हुन्छ। त यसरी हामीले ग्लोबल्ली हेर्दा यसरी हेर्नु पर्यो। अब एजै नेपालको नागरिक, नेपाली भएर हेर्दाखेरि चाहिँ नेपालले यस्तो स्थितिमा, जबकि अमेरिका भारतलाई रणनीतिक साझेदार बनाउन चाहन्छ, हैन, यो लडाइँमा, अब अर्कोतिर
अमेरिकाको टार्गेट भनेको चीन हो। त हाम्रो उत्तरको छिमेकी एउटा प्रतिद्वन्दी ताकतको रूपमा विश्वमा उदाइराखेको छ। अब हाम्रो दक्षिणको छिमेकी चाहिँ अमेरिकाको पार्टनर भनेर जाँदैछ र हाम्रो यो बिचमा हामीले के देख्छौँ त भन्दा हाम्रा पोलिसीहरू चाहिँ फ्लक्चुएट गरिराखेका छन्। र फेरि एउटा कुरा के हो, यहाँनिर मेरो प्रश्नको उत्तर चाहिँ कहाँनिर आयो? यो एसपीपी सम्झौता के हो? यो सैन्य गठबन्धन हो अथवा नेपाललाई योसँग किन जोड्न चाहिरहेको छ अमेरिकाले, जो अहिले नेपालमा नयाँ बहसको रूपमा सतहमा आएको छ? हामीले कुनै समस्याको समाधान गर्नका निम्ति, त्यसलाई रिजल्भ गर्नका निम्ति पहिला समस्या त बुझ्नु पर्यो। यो समस्या कहाँबाट आयो, नेपालले यत्रो इम्पोर्टेन्स किन पायो, होइन? लगातार चाहिँ अमेरिकाले यो प्रयत्न गरिराखेका छ, होइन? अर्कोतिर हामीले BRI-मा हस्ताक्षर गरेका छौँ, होइन? त त्यसैले मैले खालि समस्याको गहिराइतिर पनि नेपाली जनमतको ध्यान जाओस्, होइन? त त्यसको दीर्घकालीन उपाय भनेको के भने सबभन्दा दुर्भाग्यको कुरा के हो भने हामीसँग इन्स्टिट्युसनहरू छैनन्। व्यक्ति बडा राष्ट्रवादी एकदम बलभद्रकै सन्तान खुकुरी भिरेरै कुद्ने पनि छन्, होइन? असाध्यै परिपक्व असाध्यै समझदारहरू पनि छन्, तर व्यक्तिले त हुँदैन नि। यस्तो चिजलाई डिल गर्नको निम्ति त हामीसँग त इन्स्टिट्युसनहरू चाहिन्छ। त जस्तो अहिले यो आयो, पत्र पत्रिकामा हो हल्ला भइरहेको छ, तर कुनै संस्थागत रूपमा कहीँ छलफल यसको बारेमा गम्भीरतापूर्वक भइरहेको यो तपाईँ र मेरो टकले त मान्छेले सुन्लान् केही मिनटका निम्ति, तर त्यसको इन्स्टिट्युसनल मेमोरी त हुँदैन। तपाईँसँग अर्को गेस्ट आउँछन्, म अर्को टिभीमा बोल्न पुगिसक्छु अर्कै विषयमा। त्यसैले हामीसँग चाहिँ डेमोक्रेटिक ट्रान्सप्यारेन्ट इन्स्टिट्युसनहरूको कमी छ। त त्यसको चाहिँ हामीले भोगिरहेका छौँ डिसएडभान्टेज चाहिँ। ओके, अब यो सम्झौता हुनुपर्छ हुनु पर्दैन भन्नेमा तपाईँको बुझाइ के हो त? त्यसो भए तपाईँ पनि ती इन्स्टिट्युसनमा गएर आफ्ना विचार राख्ने मध्येको नेता पर्नुहुन्छ, तपाईँले पनि यसमा राम्रो ज्ञान राख्नुहुन्छ, त्यहाँ एउटा रेकर्ड रहला अथवा यहीँ पनि आफ्नो रेकर्ड रहला, अर्कै खाले रेकर्ड रहला, तर तपाईँको बुझाइ के हो त? नेपालमा फरेन पोलिसी कसले चाहिँ आर्टिकुलेट गर्छ त? त्यो नीति निर्माणमा त्यो डबल कम्युनिकेसन छ कि छैन त्यो हेर्नु पर्यो नि त। जस्तो हाम्रो समिति छ, हाम्रो समितिले केही सुझावहरू गभर्मेन्टलाई दिन्छ, होइन? जस्तो हामीले प्रधानमन्त्रीलाई नै बोलाएका छौँ यसबारेमा स्पष्ट हुनका निम्ति र खास गरी राष्ट्रलाई स्पष्ट पार्नको निम्ति 5 गते चाहिँ हाम्रो समितिले प्रधानमन्त्रीलाई बोलाएको छ। किनभने उहाँ रक्षा मन्त्री पनि भएकोले र उहाँले निकट भविष्यमा अमेरिकाको भ्रमण पनि गर्ने भएको हुनाले हामीले यो बारेमा स्पष्ट हुन चाहेका छौँ। त्यो अमेरिका भ्रमणको सन्दर्भमा बोलाउनु भएको थियो, पछि यो कुरा पनि बाहिर सतहमा आयो, होइन? इट वाज जस्ट स्मिरिङ, काहीँ न काहीँ त इन्टरलिङ्क बुलबुल गरिराखेको थियो, होइन? तपाईँलाई थाहा थियो यो खालको प्रस्ताव भित्रबाट आइरहेछ भन्ने? त एमसिसीकै बेलामा जति कुराहरू भएका थिए, यहाँ बहसहरू भएका थिए, त्यति बेलाकै मतलब मान्छेको एसेसमेन्टले पनि अलिकति सङ्केत त गर्थ्यो। किनभने हामीले जुन एउटा प्रतिबद्धता जाहेर गऱ्यौँ त्यहाँ, त त्यो प्रतिबद्धता जाहेर गरिसकेपछि हामीले प्रोएक्टिभ के गऱ्यौँ त? किनभने यस्ता प्रस्तावहरू त आइरहन्छन्, यो एकैचोटि मात्रै आउने होइन, भोलि अर्को राष्ट्रले केही ल्याउला अथवा अमेरिकाले नै अर्को ल्याउला, अमेरिकाले नै अर्को ल्याउला। अझै क्लियर हुन पाइएन यो एसपीपी यसरी विवाद गर्नुपर्ने अथवा यो खालले आशंका गर्न पर्ने हो, यो स्थिति हो? मैले अघि नै स्पष्ट भनिसकेँ, एज ए मेरो आफ्नो विचारधारा एज ए मार्क्सिस्ट मैले भनिसकेँ कि अमेरिकाको फरेन पोलिसी विगत 60-70 वर्षदेखि कन्सिस्टेन्टली गइरहेको छ, होइन? अब यो सम्पूर्ण महाद्वीप महासागरको चाहिँ एउटा गार्जियन चाहिँ उसले आफूलाई ठान्छ। डेमोक्रेसी, मानवाधिकार इत्यादि थुप्रा चिज छन् उसँग, होइन? त यही भनौँ न, हामी नेपालमा कमसेकम यति भनौँ कि क्युबामा लगातार 60-65 वर्षदेखि नाकाबन्दी छ। अहिले युक्रेनको यो रुसको नाकाबन्दीको कुरा त खुब चर्चामा छ, तर क्युबाको नाकाबन्दी चाहिँ नाकाबन्दी होइन,
त क्युबामा एकपटक गएको जहाजलाई फेरि अमेरिका आउन दिइँदैन। क्युबासँग व्यापार गर्ने देशले यो विश्व व्यापारमा चाहिँ संलग्न हुन पाउँदैन। यस प्रकारको नाकाबन्दी झेलिरहेछ त एउटा देशले। त त्यसो हुनाले मैले चाहिँ खालि के भने समस्याको अथवा खालि यति मात्रै तपाईँ भन्न सक्नुहुन्छ यो एसपिपी नेपालको हितमा हुन्छ या अहितमा हुन्छ? होइन, हेर्नुहोस्, हल हामी खेतमा जोत्दाखेरि पनि बलियो गोरु र एकदमै मरणच्यासे गोरुलाई एउटै हलमा एउटै जुवामुनि राखियो भने त्यो मरणच्यासे गोरुको हालत के हुन्छ? अब देख्दाखेरि त दोस्ती हो होइन, दुइटै जुवामुनि छन् होइन, सहकार्यको लागि राखिएको हो, जोत्नका लागि। तर वास्तविक स्थिति के हुन्छ? त्यो कमजोर गोरु पेलानमा पर्छ। त त्यसैले नेपालले अमेरिकालाई पनि अब यो कार्की सर एसपिको बारेमा थोरै अलिकन डिटेलमा मैले पनि यहाँ केही जानकारीहरू ल्याएको छु। यो कार्यक्रम चाहिँ अमेरिका र उसका निकट देश बीच हुने सैन्य अभ्याससँग जोडिएको छ। दर्शकहरूलाई पनि अझ क्लियर होस् भनेर विपद तथा आन्तरिक द्वन्द्व निराकरणमा खटिने यस प्रान्तीय सैन्य बलले विभिन्न देशका सेनासँग नियमित अभ्यास र नागरिक सम्बन्ध विकासका गतिविधि गर्छ र यो कार्यक्रम चाहिँ सन् 1993 सुरु भएको र 84 सार्वभौम देशले यसमा सहभागिता जनाइसकेको उसले आफ्नो विवरणमा उल्लेख गरेको छ। एकपटक यो सम्झौता भइसकेपछि नियमित सैन्य अभ्यास भइरहने यो कार्यक्रमबाट अलग हुन चाहेमा 6 महिनाको अग्रिम सूचना दिएर अलग हुन सक्ने उल्लेख छ। एसियाबाट कुरा गर्ने हो भने बङ्गलादेश, फिलिपिन्स, इन्डोनेसिया, भियतनाम र मलेसिया यसमा अलरेडी सहभागी छन् है। यो स्थिति छ। अब मसौदामा रहेका केही कुराहरूको कुरा गरौँ। यसमा तपाईँको थोरै विश्लेषण जान्न चाहन्छु। अलि खुलाएर भनिदिनु भयो भने दर्शकलाई पनि सजिलो होला। नेपाली सेनाको प्रशिक्षण तथा संस्थागत क्षमता विकासको लागि अमेरिकी सैनिक नेपाल आई बस्न पाउने उल्लेख गरिएको छ। उनीहरू हात हतियारसहित उपस्थित हुन पाउने व्यवस्था गरिएको छ। मैले सुरुमै भनेको थिएँ नि, एमसिसी अनुमोदन भयो भने नेपालमा अमेरिकी सैनिक नै आउँछ भन्ने कुरामा यो पोइन्ट पनि जोडियो। यो सामान्य स्वाभाविक हो, 5 वर्षको कार्यक्रमका लागि आउने अनि जाने स्थिति हो कि के हो यो कुरा भन्न खोजेको। अब एउटा कुरा त के भने हरेक सन्धिमा यस्ता कन्डिसनहरू हुन्छन्। जस्तो नेपाल भारतकै सन्धिमा पनि 6 महिना अगाडि एउटा पक्षले सूचना दिएर त्यसलाई हटाउन सक्छ भनेको छ। तर नेपालले अहिलेसम्म त्यति आँट जुटाएको छैन। नेपालमा धेरै मान्छेहरूको टाउको फुटेको छ, त्यो सन्धिको विरोधमा नारा लाएर कहीँ जेल गएका छन्। तर नेपालले अहिलेसम्म पनि त्यति आँट र ल्याकत जुटाएको छैन कि 6 महिना अगाडि एउटा सूचना दिएर त्यो सन्धिलाई चाहिँ हामी विघटन गरौँ र नयाँ ढङ्गले एउटा सन्धि गरौँ भनेर। र एक कार्यक्रमको कुरा गर्दा पनि जहाँ लागू भएको छ यो निरन्तर चलिरहेछ अरू देशमा पनि। अनि फेरि अर्को कुरा के भने अब कतिपय देशमा कहाँ के भएको छ, कहीँ अमेरिकाको अड्डै छ संसारका कतिपय ठाउँमा होइन। अब त्यो भनेर त्यो एक्सक्युज बन्न सक्दैन नेपालका निम्ति। हामी के भने हामी यो गौतम बुद्धको देश हो होइन। त पहिला पनि यो उपमहाद्वीपमा असाध्यै अशान्त भएको वातावरणमा चाहिँ बुद्धको प्रादुर्भाव भएको थियो। त वेन समथिङ रिचेस टु इट्स एक्सट्रिम, कुनै कुरा जब अतिमा पुग्छ नि, इट इज बाउन्ड टु टर्न अबाउट। त्यसैले नेपालमा आफै पनि नेपालले हिंसालाई बेहोर्यो होइन। वरिपरिको क्षेत्रहरू चाहिँ असाध्यै अशान्त बन्दै गइरहेका छन्। त यो स्थितिमा यो बुद्धको देशले पुनः एकपटक आफूलाई न्युट्रल राख्नुपर्छ। हामीले अमेरिकालाई पनि, हामीले चीनलाई पनि, सबै विश्व समुदायलाई, विश्वका देशहरूलाई चाहिँ हामी चाहिँ न्युट्रल बस्छौँ भन्नुपर्छ। र अहिले हाम्रो सेनालाई लडाइँका निम्ति तालिम दिनुपर्ने केही जरुरी छैन। उनीहरूलाई त हामीले कृषि कर्ममा लाउन, कन्स्ट्रक्सनको काममा लाउन, निरक्षरतालाई हटाउन, त्यो काममा लाउन सक्छौँ हामी। विपद व्यवस्थापनको ट्रेनिङ दिन त जरुरी नै होला, त्यो त के फरक पर्ला र? होइन, त्यो त केही हजारलाई दिँदा हुने कुरा हो नि त होइन। हाम्रो ठुलो सेनालाई त कन्स्ट्रक्सन आर्मीको रूपमा कन्भर्ट गर्नुपर्ने अवस्था छ। किनभने सबै न्युक्लियर पावरहरूबाट घेरिएका छौँ हामी। पाकिस्तानसँग पनि न्युक्लियर एनर्जी छ, भारतसँग पनि छ, चीनसँग पनि छ। त यो देशमा खुकुरी लिएर सिरुपाते लिएर लड्ने अवस्था त छैन आज। त
त त्यसो हुनाले हामीले त अहिले लड्ने भनेको त डिप्लोमेटिक युद्ध मात्रै हो। त त्यो स्थितिमा हाम्रो सेनाको सङ्ख्या थप्ने, सेनालाई आधुनिक हतियारले चाहिँ लैस तुलाउने भन्ने कुरा नै हाम्रो निम्ति प्राथमिकता अथवा यस्ता कुरामा तालिम दिन्छौँ भन्ने कुराको अर्थ छैन। यो सम्झौताको मस्यौदाको धारा 3 मा अर्को के कुरा उल्लेख रहेछ भने किनभने युद्धको निर्णय भनेको जहिले पनि युद्ध न्यायपूर्ण छ कि अन्यायपूर्ण छ भन्ने कुराले हुन्छ हैन। अब अमेरिका हलिउडले चाहिँ र्याम्बो बनायो, तर भियतनाममा उसको हालत के थियो त्यो त देखियो नि त। त्यसो हुनाले नेपाललाई त्यसको जरुरी छैन अहिले। ओके, अब जरुरी छैन एकातिर भयो, मस्यौदामा के कुरा आएको छ भन्ने कुरा पनि थोरै जानकारी गराउँ। तपाईँले पनि यसमा आफ्नो भनाइ राख्न सक्नुहुन्छ। दुई देशका सेनाले नेपालको उच्च भूभागमा संयुक्त सैन्य अभ्यास र विपद व्यवस्थापन तथा उद्धार अभ्यास गर्ने छन्। अब म यहाँ तपाईँलाई रोकेँ, यो हामीले मतलब मैले पढिसकेको छु होइन, किनभने आज संसदमै पनि यो चाहिँ बाँडिँदै थियो, परराष्ट्र मन्त्रीले जवाफै दिनुभएको छ होइन। तर मुख्य कुरा 5 गते हामीले प्रधानमन्त्रीलाई मतलब अनुरोध गरेका छौँ कि समितिमा आएर यसको बारेमा स्पष्ट गर्नुहोस् भनेर। किनभने यस्तै केही कुराहरू आए त्यहाँ, तपाईँहरूले पनि हेर्नुभयो होला मिडियामा कि एकजना सांसदले त यहाँ हजारौँ सेना नै छन् नेपालभित्र भन्ने कुरा पनि आयो होइन। विभिन्न कोणबाट कुराहरू आयो। त्यसै हुनाले यो कुरा स्पष्ट होस् र वास्तवमा स्थिति के हो त भन्ने कुरा चाहिँ हामीले प्रधानमन्त्रीबाट चाहेका छौँ होइन। त त्यसपछि अब नेपालमा के देखियो त भन्दा अहिले पनि संस्थाहरूले भन्दा जो जनमत देखा पर्छ नि बाहिर मिडिया मार्फत, पत्र पत्रिका मार्फत इत्यादि, त यसले कता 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 प्रोटेक्सन गरिरहेको जस्तो देखिन्छ क्या नेपाललाई संस्थाहरूले भन्दा पनि। त हामीले संस्था चाहिँ बनाउन अझै पनि सकेनौँ, अर्को कुरा भयो। यो कुरा म फेरि पनि भन्छु, दोहोऱ्याएर भन्छु कि कुनै व्यक्ति बोल्छ, मान्नुहोस् असाध्यै राष्ट्रवादी बोल्छ होइन। अब वास्तवमा भन्ने हो भने राष्ट्रवाद भन्ने कुरा त्यसको थुप्रो आयामबाट त्यसलाई हेर्न सकिन्छ। देशप्रेम भन्छन् आजकल मान्छेहरूले होइन। भक्ति भन्ने कुरालाई पनि त्यो टर्मिनोलोजीले पनि अर्कै अर्थ राख्छ, कता कता आस्थातिर लैजान्छ भन्ने कुरा हुन्छ। किनभने हरेक समयमा शब्दहरूले नयाँ अर्थहरू ग्रहण गर्छन्। खै त्यतातिर हामी नजाउँ। तर मुख्य कुरा नेपालको आवश्यकता के रह्यो त भन्दा नेपालमा संस्थाहरू डेमोक्रेटिक, प्याट्रियोटिक ठिक छ, त्यो छैनन्। अब त नभएको कुरामा नजाउँ। तर तपाईँले मलाई जहाँनिर ल्याएर रोक्नु भएको थियो हाई एल्टिच्युडमा संयुक्त सैन्य अभ्यास गरिनेछ भन्ने कुरा चाहिँ कहाँनिर गएर जोडियो भने हाम्रो त अग्लो भूभाग भनेको त नर्थ साइड नै पर्ने भयो। एकदम स्पष्ट छ। नेपालको संवेदनशील क्षेत्र जहाँ चीनले बढी नै संवेदनपूर्वक हेरिरहेको छ, त्यहाँनिर उसले बडो ठुलो चासो पनि दिएको छ र नेपालले त प्रतिबद्धता पनि जनाएको छ यो भागमा कुनै पनि त्यस्तो खालको कार्यक्रम हुने छैन भन्ने कुरा शङ्का त त्यहाँनिर भयो र चीन सशङ्कित हुने ठाउँ हो। त्यसैले अब प्रधानमन्त्रीबाट यसको आधिकारिक रूपमा कुरा हुनु पर्यो। तपाईँ कतिको आश्वस्त हुनुहुन्छ प्रधानमन्त्रीले सही सत्य जानकारी नै दिनु होला, जे बोल्नुहुन्छ त्यही नै गर्नु होला भन्ने चाहिँ त विश्वास हुन्छ नि होइन। एउटा कुरा त के भने यो कसरी आइपुग्यो लिक भएर, यो त कुनै सर्टेन ठाउँमा कुरा थियो होला। यो मस्यौदा ड्राफ्ट त जरुर यो त यो ग्यालेक्सी टिभीलाई त पठाएको होइन पक्का पनि होइन। यो कसरी आइपुग्यो त तपाईँ कहाँ भनेपछि गाह्रो छ। आजको जमानामा सबै कुराहरू बाहिर आउँछन् होइन। तर मैले के भन्छु त भन्दाखेरि त्यति बेलादेखि नै अब मेरो आवाज सुनिएन एउटा कुरा हो। कहिलेकाहीँ सत्यलाई प्रिभेल गर्न पनि समय लाग्छ र मैले पहिल्यैदेखि नै भनिराखेको थिएँ नेपालले आफूलाई न्युट्रल देशको रूपमा उभ्याउनका निम्ति हाम्रा प्रयत्नहरू थाल्नुपर्छ। हामीले थाल्नुपर्छ, तर त्यो नभएर नेपाल के अमेरिकातिर बढी ढल्किसकेको हो, फ्लक्चुएट गरिराखेको छ। अब एकपटक चाहिँ नि साह्रै अब चिनमय नै भयो कि नेपाल भन्ने कुरा चाहिँ बाहिर हामी सुनिन्थ्यौँ। अब अहिले लगातार के देखिन्छ भने जस्तो BRI कता अलपत्र परिराखेको छ, तर अमेरिकन तारै जर्नेलहरू होइन यहाँ घुमिराखेका छन्, फ्रिक्वेन्टली आइरहेछन् अधिकारीहरू होइन। अब यसमा र अझ हेर्दाखेरि भारत र चीनसँग एक खालको स्थिर सम्बन्ध जे छ जस्तो छ त्यस्तै अवस्थामा रहिरहेको सम्बन्ध जस्तो देखिने। अमेरिका चाहिँ ब्याक टु ब्याक उनीहरूका अधिकारी पनि आइरहने, नयाँ नयाँ प्रस्ताव आइरहने र उनीहरूको चासो बढिरहेको जस्तो पनि देखिने क्या यहाँ। अब यसमा मुख्य कुरा त फेरि
भारत या चीनमध्ये कसैलाई कन्फिडेन्समा नलिकन अब बङ्गलादेश त कस्तो हालतमा छ भने बङ्गलादेशमा त तपाईँलाई डबल सिटिजनसिप पाइन्छ। तपाईँ एकसाथ बङ्गलादेशको पनि र अमेरिकाको पनि नागरिक बन्न सक्नुहुन्छ होइन। अब त दोस्रो बिहा गरेर कसैले बडो सुख पाएको देखिन्छ। अब यसको मतलब दोस्रो बिहालाई नै आदर्श बनाउनु त भएन होइन। त त्यसो हुनाले हामीले चाहिँ मैले पहिला भनेको थिएँ कि शान्ति क्षेत्रको प्रस्तावलाई नयाँ अवधारणासहित नयाँ विश्व परिवेशमा फेरि हामीले मुभ गर्नुपर्छ। त्यो पञ्चायतकालीन प्रस्ताव फेरि राम कार्कीले किन राखे भन्छन् मान्छेहरू। अब यो तपाईँले राख्न खोजेको के हो त्योभन्दा फरक होइन। पञ्चायतकाल आवश्यक हो अहिले? पञ्चायतकालमा बनेका पुलहरू काट्दै हिँड्ने होइन, पञ्चायतकालमा बनेका भवनहरू भत्काउँदै हिँड्ने कुरा त राम्रो होइन। त्यति बेलाको प्रस्ताव राजा वीरेन्द्रले पूर्व राजा वीरेन्द्रले राखे भन्दा अहिलेको फरक तर एउटा कुरा यति छ कि त्यति बेला पनि भारत र रुसको बिचमा 20 वर्षका निम्ति रक्षा प्याक्ट भएको थियो, डिफेन्स प्याक्ट होइन। बङ्गलादेश त्यति बेला नै स्वतन्त्र भयो, पाकिस्तानबाट अलग्गियो। एक ढङ्गले भन्दा स्वतन्त्र भयो एउटा देश, अर्को ढङ्गले भन्दा पाकिस्तान टुक्रियो होइन। सिक्किम भारतको अङ्ग बन्न पुग्यो एउटा बेग्लै देशबाट। त त्यो परिवेशमा चाहिँ त्यो शान्ति क्षेत्रको प्रस्ताव आएको थियो होइन। अब स्वाभाविक रूपमा शान्ति क्षेत्रको प्रस्ताव ल्याएर चाहिँ आफ्नो शासन लम्ब्याउन खोजेको इत्यादि त थुप्रो कुराहरू त हुने भए, त्यो अर्को बाटो भयो। मैले राजतन्त्रलाई सपोर्ट गर्न खोजे होइन होइन। म एकदम जन्मजात गणतन्त्रवादी हुँ, सबैलाई थाहा भएको कुरा। जुन बेला अरू कम्युनिस्टहरू गणतन्त्रवादी थिएनन् त्यति बेला पनि हामी गणतन्त्रवादी थियौँ। तर एउटा कुरा, नेपालको सोभरेन्टी जो बाँच्यो मुगल कालमा, अङ्ग्रेज कालमा, त्यसपछि त त्यो पुर्खाहरूको उसबाट शिक्षा नलिने, दे वर नट कम्युनिस्ट। त आजभन्दा 200 वर्ष अगाडि 300 वर्ष अगाडिका हाम्रा पुर्खाहरू कम्युनिस्ट काङ्ग्रेस केही पनि थिएनन् होइन। एकदम उन्नत जुन विचारहरू लिएर अहिले हामी यहाँ घुमिरहेका छौँ त्यो विचार उनीहरूसँग थिएन। तर देशलाई माया गर्ने कुरा चाहिँ थियो र त्यसबाट पनि शिक्षा लिनुपर्छ। अब त्यो शिक्षा भनेको के? अबको शान्ति क्षेत्रको प्रस्ताव भनेको कस्तो हो? यो सम्भव छ अहिले फेरि? निश्चित रूपमा सम्भव छ, किनभने कुनै पनि लडाइँको बेलामा पनि एउटा बफर जोन त चाहिन्छ होइन। त हामी चाहिँ चीन र अमेरिकाको जुन प्रकारको टसल्सहरू भइरहेको छ, तपाईँहरूलाई वार्ता गर्न मन लाग्यो भने यो सुन्दर हिमाली देशमा हामी व्यवस्था गर्छौँ। तपाईँहरू यहाँ छलफल गर्नुहोस्, कुराकानी गर्नुहोस्। त एउटा भेन्टिलेसन त चाहिन्छ नि कसैलाई पनि। त त्यसैले एउटा बफर जोन त चाहिन्छ नि। त्यो त हाम्रो चाहना भयो, अरूले सहयोग गर्ने नगर्ने भन्ने कुरामा त्यही कुरा हामी राखौँ, त्यही कुरा राखौँ। त हिजो भारतले वास्तवमा त्यसमा चाहिँ रिजर्भेसन देखायो होइन। त्यसले गर्दा यो फ्युटाइल भयो भन्ने कुरा आयो। तर एउटा कुरा के हो भने आज कूटनैतिक रूपमा भारत पनि त अप्ठ्यारोमा परिरहेको छ, हेरिरहनु भएको छ त। उसको पुरानो मित्र रुसलाई पनि ऊ गुमाउन सक्दैन, चाहिरहेको छैन। अब उसको नयाँ मित्र त अमेरिकासँग बनेको छ। त त्यो डाइलेमामा त ऊ पनि देखिन्छ। पाकिस्तानमा हेर्नुहोस् त, यो स्थिति देखेर त्यहाँका राष्ट्रपति इमरान चाहिँ दौडेर रुस पुगे त्यस्तो बेलामा हेर्नुहोस्, अप्ठ्यारो बेलामा। तर त्यही चाहिँ फेरि के गर्नु, ब्याकल्यास गर्यो होइन, उनलाई यहाँ फ्याँकिदिए राष्ट्रपतिबाट। त यो त हामी देखिरहेका छौँ त यो स्थिति त। त त्यसले गर्दा भारतको स्थिति पनि पहिलाको जस्तो छैन। तर यो र भारत एउटा क्षेत्रीय शक्ति र त्यसमाथि पनि क्षेत्रीय मात्रै रहेन अब भारत र चीन। अब त मैले अघि नै भने कोरमा, केन्द्रमा, विश्व राजनीतिको केन्द्रमा आफ्नो भूमिका खोजिराखेका छन् यी दुईटा देशहरू। र यो अहिले संसारको नयाँ फिनोमिना हो, किनभने हिजो यही भारत र यही चीनलाई उपनिवेश बनाएर नै पश्चिमा देशहरू चाहिँ यति अगाडि गएका हुन्। जबसम्म भारतमाथि विजय प्राप्त गरेका थिएन बेलायतसँग केही पनि थिएन वास्तवमा भन्ने भने। दे वर डेस्टिट्युट्स। फ्रान्स र उसको कम्पिटिसन चलिरहेको थियो। तर जब भारत कब्जामा आयो र त्यत्रो धनी, प्रचुर धनी भारत होइन,
त्यो धनलाई चाहिँ एक्सप्लोइट गर्न पाइसकेपछि, त्यसलाई एक्सप्लोर गर्न पाइसकेपछि बेलायत संसारमा सबभन्दा अगाडिको होइन। चीन संसारको त्यसलाई त सिङ्क सम्पत्तिको चाहिँ सिङ्क भनेर भनिन्थ्यो। त त्यो चीन र भारत त आज त आफै उदाइराखेका छन्। त यिनीहरूको उदयले चाहिँ विश्व व्यवस्थालाई नै हल्लाइराखेको छ, ओल्डको सिस्टमलाई नै। त यो स्थितिमा हामीले नेपालले यी दुवै मित्र राष्ट्रलाई, भारत र चीनलाई हामीले कन्भिन्स गर्ने कोसिस गर्नु पर्यो डिप्लोमेटिकल्ली कि हेर्नुहोस् हाम्रो क्षेत्र शान्त भएर बस्यो भने। र यसका निम्ति म त के भन्छु भने हामीले तुरुन्तै भुटान, बङ्गलादेश, मालदिभसँग कुरा गरिहाल्नुपर्छ। सधैँभरि अब त्यो सार्कमा पनि भारत र पाकिस्तानको चाहिँ स्याडो पर्ने जहिले पनि। त अरू देश चाहिँ देश छैनन् र। जस्तो बङ्गलादेश र भुटानले आपसमा चाहिँ सहकार्य गरेर थुप्रै कामहरू गरेका छन्। अब मालदिभ्सलाई बडा सानो देश भनिन्थ्यो, तर अहिले हेर्नुहोस् त यो भारतमा जुन प्रकारको यो भइराखेको छ हो हल्ला, त त्यसमा त मजाले रेसिस्ट गर्यो होइन मालदिभ्सले। त्यसो हुनाले सोभरेन्टी त सानो ठुलो हुँदैन। यी देशहरूसँग पनि कुरा गर्नु पर्यो, किनभने यो क्षेत्रलाई शान्त बनाऊ, यो क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा हामीले चाहिँ कन्भर्ट गरौँ भनेर उनीहरूसँग पनि कुरा गर्नु पर्यो। र चीन र भारतसँग कुरा गर्नु, यसमा त कुनै हिचकिचाउनु पर्ने, डराउनु पर्ने, एकातिर लागे पो डराउनु पर्छ। चीनले भारतलाई मनाउन सकिन्छ भन्ने लाग्छ? उनीहरूले माने भने चाहिँ पुग्छ? चीन र भारतले माने भने स्वाभाविक रूपमा अमेरिका, रुस जस्तो टाढाका जो शक्तिहरू हुन् नि, त उनीहरूलाई पनि यसरी चाहिँ यो झोला बोक भन्दै हामीलाई भन्न अप्ठ्यारो हुन्छ। यिनी दुईटा देशले मान्छन् भन्ने लाग्छ, विश्वास लाग्छ? यिनीहरूले मान्नुपर्छ आजको यो स्थितिमा। ओके, अब तपाईँले शीत युद्धको भुमरीमा नेपाल फस्दैछ भन्नुभएको छ कि यो अहिले कसरी फस्दैछ? त अब यो तपाईँ हामीले देखिने गतिविधि यिनीहरू भए। अहिले जो मस्यौदाको कुरा आइराखेको छ, अरू कुरा भिजिटहरू भइराखेको छ होइन, तर स्वाभाविक रूपमा अरू गतिविधि पनि भइराखेको छ होइन। त नेपालले यो सबै चिजलाई अचेट्न सक्दैन। अरू गतिविधि भन्नाले जब अगाडि बाहिर मस्यौदा आउँछ भन्ने त होइन, अरू ट्र्याकमा पनि त कामहरू केही हुन्छ नि त। अब यो त हामीले पनि भन्न सक्ने कुरा हुँदैन। अब हामीले सक्छौँ सक्दैनौँ थाहा छैन, तर हामीले पनि त अरू देशको अध्ययन गर्छौँ होला, अरू देशमा मान्छे पठाउँछौँ होला। ठिक छ होइन, ठिक छ। त त्यस्तो अरूले पनि पठाउँदा हुन्। ओके, कसरी फस्दैछ शीत युद्धमा? त शीत युद्धमा यस कारण फस्दैछ कि जस्तो एकपछि अर्को प्रस्तावहरू आइराखेका छन्, हामीसँग विभाजित चाहिँ ओपिनियनहरू छ होइन। अब अमेरिकाबाट आउने सबै कुरा नै प्रजातान्त्रिक आदर्शले चाहिँ लतपतिएको हुन्छ भन्ने एक थरीको धारणा छ। अमेरिकाको कुनै पनि चिज जे आए पनि छुनै हुँदैन भन्ने खालको पनि धारणाहरू छ। त यो स्थितिमा अहिले हामी के देख्छौँ भने मिसाइल्सहरू त आइराखेका छन्, यी वैचारिक मिसाइल्सहरू होइन। त वैचारिक मिसाइल्सहरू आउँदैखेरि नै हामीले अब हार्डवेयर मिसाइल्स चाहिँ नआओस् भनेर सावधान हुनुपर्छ। यदि तपाईँले यो पढेको कुरा सही हो र उनीहरूले उच्च हिमाली क्षेत्रमा अमेरिका र नेपालले सैन्य अभ्यास गर्ने हो भने हाम्रो स्थिति के हुन्छ भने, जस्तो अमेरिकाकै धेरै कूटनीतिज्ञहरूले, धेरै बुद्धिजीवीहरूले के भनिराखेका थिए भने रुसलाई यसरी ननिचर कि जसले गर्दा ऊ रियाक्ट गर्न चाहिँ बाध्य होस् धेरै पहिलादेखि। किनभने रुसको जहाँ रणनीतिक स्वार्थहरू छ होइन, हिजो रुसबाटै टुक्रिएका देशहरूलाई चाहिँ भटाभट मतलब योग्यता पुगे पनि नपुगे पनि नेटोमा लिएर आउने, आफ्नो पल्टामा पार्ने, प्रोभोक गर्ने होइन। त यो कामहरू नगर है, यो अमेरिकीहरूकै भनाइ हो कि यो काम नगर, अमेरिकालाई भनिराखेको थियो। किनभने उसले त्यो रियाक्ट गर्छ। रुस आज त्यो स्थितिमा त्यति कमजोर भइसकेका छैन कि उसले रियाक्टै गर्न नसकोस्। र उनीहरूले भनेका थिए कि आज पनि रुस राम्ररी लड्न सक्छ, यो नगरौँ, नभन्दै त्यो भयो, प्रोभोक नगरौँ भनिराखेका थिए। प्रोभोक हो आज त्यसको खामियाजा भन्छ नि हिन्दीमा, त्यसको नोक्सान भरपाई चाहिँ कहिले बुझाइराख्नु परेको छ भने
युक्रेन भन्ने एउटा देशले हो चपेटामा सबभन्दा शिकार भिक्टिम हुनु परेको छ युक्रेन परिराखेको छ। त त्यसै हुनाले अब यहाँ अमेरिकालाई पनि हामीले विभिन्न ढङ्गले अमेरिकाका बुद्धिजीवीहरूलाई अमेरिकाका प्रोफेसरहरूलाई जसले त्यहाँ जनमत मनाउँछन् उनीहरूलाई भन्नु पर्यो कि चीनलाई जिस्क्याउने काम नगर्नुहोस् यहाँ आएर नेपालमा आएर होइन कहीँबाट पनि नजिस्काउनुहोस्। अझ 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 हाम्रोमा आएर हाम्रोमा आएर त जिस्काउँदै नजिस्काउनुहोस् होइन। र हामीले चीनलाई पनि के भनौँ भने अमेरिका हाम्रो पुरानो मित्र राष्ट्र हो होइन, थुप्रै सहयोग गरेको छ उसले हामीलाई सुरुदेखि नै होइन। अब हुन त देशको हिसाबले त हामी पुरानो देश हौँ नेपाल, तर अमेरिका जब चाहिँ एउटा शक्तिको रूपमा देखा पर्यो त्यस बेलादेखि नै हामीसँग सम्बन्ध छ। त्यसले गर्दा तपाईँहरूले पनि यस्ता गतिविधि कुनै नगरिदिनुहोस् जसले गर्दा चाहिँ अमेरिकालाई जिस्क्याएको मानियोस् या प्रभोग गरेको मानियोस् होइन। जस्तो यहाँ क्लास के दुनियाँ दुईवटा पार्टीको संयुक्त गर्ने भन्ने अनि तपाईँहरूको मिडियामा थुप्रा कुराहरू आउँदा त्यो त्यति प्रशिक्षण नै चल्छ नि, त्यो अलिकति त प्रोभोकेटिभ भयो त्यो विचारहरू होइन। अब खास गरेर अहिले चिनिया कम्युनिस्ट पार्टीसँग मार्क्सिस्ट फिलोसफी पोलिटिकल फिलोसफी बुझ्ने मान्छे चाहिँ 200 पनि छन् कि छैनन् भन्ने कुरा गरिन्छ होइन। त यो स्थितिमा के पढाउला त्यसले होइन। अब नेपालमा त अब त्यही हिसाबले हाम्रो त अब 15-20 जना पनि कोही छन् कि छैनन्। तपाईँ त पढ्नुहुन्छ 15-20 जना होइन, म के पढ्छु थाहा छैन, त्यही स्थिति छ क्या। त्यसैले अब त्यो पढायो मार्क्समा या ऊ पढायो भन्ने चाहिँ बेकारको कुरा हो। तर डराउने ठाउँ त रह्यो त हो। तर जब हाम्रो मित्रहरूले त्यसलाई राम्रो ठान्दैनन् भने त हामी त सतर्क हो। यसरी आफू बिचमा सतर्क बन्नु पर्यो, नेपाल तटस्थ बन्नु पर्यो र दुवै पक्षलाई भन्नु पर्यो हाम्रो ठाउँमा आएर अर्कोलाई प्रोभोक नगर नजिस्काऊ र हामीलाई पनि अप्ठ्यारोमा नपाएर भन्नु पर्यो। अनि यो बिचमा यही सन्दर्भमा जोडेर नेपाल युक्रेन जस्तो बन्छ कि भन्ने पनि त आशंका गर्छन् कि केही थोरैले। अब ठ्याक्कै त्यो त सबै कुरा त नमिल्ला युक्रेनसँग, तर पनि यो डर रहिरहने स्थिति आयो नेपाललाई। होइन, हामीले वास्तवमा बुद्धिमत्तापूर्वक काम गरेनौँ भने अब दुःख त हेर्नुहोस् भारी आफ्नो आफ्नो गरौँ हुन्छ। युक्रेनसँग त धेरै इन्फ्रास्ट्रक्चरहरू थियो होइन, उनीहरू करिब एउटै जाति पनि हुन् र रेसिस्ट पनि गरिरहेका छन्, फेरि यत्रो सहायता छ बेलायत अमेरिकाको होइन। त त्यसैले हामी त कल्पनै नगरौँ कि नेपालले युक्रेनको चाहिँ मतलब हालतमा नेपाल जान्छ भन्ने त कल्पनै नगरौँ होइन। यति हो कि हामीले यति बेला आफ्नो डिप्लोमेटिक म्यानुभर चाहिँ बढाउनु पर्नेछ। हामीले अब यो भारतमा पनि अलि राम्रो पहिला त सरकारले सबै पार्टीहरूसँग बसेर कुराकानीहरू गर्नु पर्यो र हामीले इन्स्टिट्युसन बनाउनु पर्यो, डिप्लोमेट्सहरूको एउटा इन्स्टिट्युसन बनाउनु पर्यो जसको इन्टिग्रिटी भएका, कि दिल्लीमा उत्रिसकेपछि सपिङ गर्ने चाहिँ कहाँ रहेछ भनेर नखोज्ने खालका डिप्लोमेट्सहरू, अथवा बेजिङ गएपछि होइन चीनमा त यो केमा सस्तो पाइन्छ यहाँ भनेर नखोज्नेहरू, त्यस्ता प्रकारका डिप्लोमेट्सहरूलाई हामीले पठाएर कुरा गर्नु पर्यो। भारतसँग पनि चीनसँग पनि कुरा गर्नु पर्यो। हामी हाम्रो न्युट्रल स्थितिलाई संस्थागत गर्नका निम्ति प्रयास गरिरहेका छौँ। तपाईँहरूले सहयोग हाम्रो यो परराष्ट्र सम्बन्ध यसै गरेर उतार चढावपूर्ण र अस्थिर भइरहने हो भने नेपालले भोग्ने परिणाम चाहिँ के हुन्छ त स्वाभाविक रूपमा नै अब दुईटा प्रतिद्वन्द्वीहरूको बिचमा कहिले उसँग ठिक कहिले उसँग ठिक भएपछि अनि के हुन्छ त्यसको हालत होइन। बक्सिङको अलिकति पनि जानकारी नभएको एउटा केटाकेटी नानीलाई दुईटा चाहिँ पेसेवर बक्सरको बिचमा राखिदिएपछि उसको हालत के हुन्छ। फेरि यो न्युट्रालिटी भन्ने कुरा के हो भने नि, जस्तो स्विजरल्यान्डकै कुरा गर्छौँ हामी होइन। अब स्विडेनै भन्नुहोस्, अब अहिले त स्विडेन एउटा प्याकमा आइसक्यो, नेटोमा आइसक्यो, तर योभन्दा अगाडि चाहिँ यी देशहरूले न्युट्रालिटी कसैले लेखेर दिए होइन, बुझ्नुभयो त। पहिला आफूले हो सुरु गर्ने र बिस्तारै त्यो संस्थागत हुँदै गयो क्या। जस्तो स्विजरल्यान्ड त भोलि यहाँ कुनै पनि प्रकारको चाहिँ मोर्चाबन्दी भयो, कन्फ्लिक्टहरू भयो कुनै पनि लेभलको, त्यसमा हामी सहभागी हुने छैनौँ। त यो न्युट्रालिटी चाहिँ हामीले मेन्टेन गर्नुपर्छ।
चाहे ती रुस पढेर आएका हुन्, चाहे अमेरिका पढेर आएका हुन्, चाहे चीन पढेर आएका हुन्। तर पनि केही थरीहरूले के भन्छन् भने अहिलेको भू राजनीतिमा, अहिलेको शक्ति सन्तुलनमा हामी तटस्थ मात्रै बसेर पनि पुग्दैन। भले न हामीलाई केही भइहाल्यो भने त एउटा सहयोग गर्ने कित्ता त चाहिएला नि त, एउटा क्षमा त चाहिएला नि त। त्यस कारणले गर्दा पनि अब हाम्रो त्यो पुरानो थ्योरी चल्दैन भन्नेलाई के भन्नुहुन्छ? नै यो यु क्यान नट कभर ट्रुथ विथ वर्ड्स। तपाईँले शब्दहरूको बलमा सत्यलाई छोप्न सक्नुहुन्न धेरै दिनसम्म। यो सधैँको चाहिँ नै राष्ट्र राज्यहरू रहन्जेलसम्म यो चिरन्तन कुरा हो कि यो न्युट्रल रहनुपर्छ एउटा सानो देशले। उसले आफ्नो डिप्लोमेटिक म्यानेभर चाहिँ बढाउनुपर्छ। ऊ कुनै पनि सामरिक चाहिँ प्याकमा जान हुँदैन होइन। किनभने हामीले भन्ने गर्थ्यौँ क्या पहिला पनि, हामी विद्यार्थी राजनीति गर्दाखेरि नि, अब भारतबाट 2 करोड जोगी आएर 2 महिना चाहिँ यहाँ घुमेर गइदियो भने हामीलाई 5-7 वर्ष अनिकाल लाग्छ। उनीहरूले किनेरै खालान् अथवा भिक्षाटन गर्लान्, कसैलाई खोज्नेवाला छैनन्। तर अब त्यति बेलाको कुरा, त्यति बेला 1 करोड चाहिँ हाम्रो जनसङ्ख्या भएको देशमा 2 करोड चाहिँ साधुहरू आयो भने यो देशलाई पवित्र बनाउन के हुन्छ हाम्रो हालत। त्यसैले इन्टेन्सन जे भए पनि हामी एउटा मझौला प्रकारको देश हौँ होइन, र हाम्रो आफ्नै प्रकारको विशिष्ट भूगोल छ होइन। त्यसकारण हाम्रो न्युट्रालिटी, तटस्थता नै सबैभन्दा उत्तम उपाय हो। योभन्दा बाहिर जान परेन। अब परराष्ट्र सम्बन्धबाट अलिकन यता आउँ, अहिले अर्को डाँडोतिर आउँ। तपाईँले बिजुली बेचेर धनी हुने भनेर बाँडिएको सपना चाहिँ वाहियात निरर्थक हो भन्नुभएको छ नि। एकपटक अझै यो बारेमा तपाईँको बुझाइ सुनौँ। नेपालले बिजुली बेचेर व्यापार घाटा पूर्ति गर्छौँ, व्यापार सन्तुलनमा ल्याउँछौँ भनिरहेको छ। यत्रो सबै शक्ति अथवा सबैको ध्यानभरि त्यहीँ छ, अर्जुन दृष्टि त्यही छ। नेपालबाट निर्यात गर्ने चिजै बिजुली हो भनिरहन्, तपाईँ त ठ्याक्कै उल्टोतिर पो गइदिनु भयो। होइन, त्यो उल्टो भने त्यो उल्टो कुरा हो क्या। त्यही उल्टो कुरा हो। उल्टो कुरा हो। कसरी? किनभने एउटा कुरा त हामीसँग फसिल फ्युल छैन। हामीसँग भएको भनेको यही क्लिन इनर्जी मात्रै हो होइन। र हाम्रो चाहिँ एकदमै कलिलो पहाड छ र पर्यावरणको समस्या अहिले पनि नेपाल गम्भीर भइसकेको छैन क्या पर्यावरणको बारेमा। अहिले सोच्नुहोस् त तपाईँ, यहाँ मलले थिचिएर काठमाडौँ सिद्धिन लाग्यो, निसासिएको छ। अब सिन्धुपाल्चोकमा मल छैन, धादिङमा मल छैन। त यो प्रकारको स्थिति छ। काठमाडौँ चाहिँ निसासियो त काठमाडौँ त मलले पुरिए जस्तो देखिँदैछ नि त। फोहोरले मलै हो नि त त्यो, प्राङ्गारिक मल। त काठमाडौँ मलले पुरिने, अब वरिपरि डाँडातिर खेततिर चाहिँ मल नहुने होइन। त यस्ता वाहियात कुराहरू गरेर अब अहिले मल कारखाना खोल्ने भन्छन्। त मल कारखानाको निम्ति चाहिने चिज के हो होइन। त त्यो चिज त फेरि पाइप लिएर उतैबाट ल्याउने होला। अनि त्यो पाइप रोकिँदा के हुन्छ यहाँ हालत। मल आएन, अहिले चाहिँ ग्यास आएन। त नेपाल जस्तो एकदमै कलिलो पहाडहरू, त्यो पनि हामी मड्डी हिल्सहरू, एकदमै चाहिँ माटोले बनेका पहाडहरू छन्। त यो ठाउँमा डोजर लाएर उधुनिँदैछ, यो सारा वातावरण भत्काउने, पहाड खनिँदैछ, उधुनिँदैछ। पानीको स्रोतहरू सब सुक्न थाल्यो, पानी रिचार्ज हुन छोड्यो। त्यही जथाभावी खनेर चुरेको उत्खनन गरेर ध्वंस लुट छ। त यो स्थितिमा हामीले बिजुली हाम्रो चाहिँ यो अर्ग्यानिक मल, प्राङ्गारिक भन्छ क्या अरे, त त्यो मल तयार गर्न बिजुली युज गर्न सक्छौँ होइन। हामीले मैले भन्छु 2टा डाँडा छन्। अनि हामीलाई त अब यत्रो धेरै बिजुली उत्पादन हुँदैछ, सबै खपत गर्न सकिन्छ। जुन दिन नेपालले 2000 मेगावाट बिजुली निकाल्छ, त्यो दिन नेपाललाई 6000 मेगावाट बिजुलीको आवश्यकता देखा पर्न थाल्छ। उसले गतिविधि नै केही नगरिकन त्यही बिजुली बेच्नै बस्यो भने त यही 700 पनि बढी भएको छ। किन 700 चाहियो भन्नुहोस् त? तिहारको बेलामा मात्रै बाल्ने गरेर अरू बेचौँ न, होइन भने त हाम्रो 2टा पहाडमा हामीले चाहिँ रोपवे बनाएर रज्जु मार्ग, त केही धेरै सामान लानु पनि छैन। डाँडामा 7वटा घर छ,
अब यो डोजर लाएर सारा डाँडा काँडा भत्काउँदै चाहिँ पहिरो चलाएर पानीको स्रोत सुकाएर जानुभन्दा त एउटा बिजुलीको लट्ठा लगाइदिउँ होइन। अब त्यो मान्छे जानु पऱ्यो, सामान लैजानु पऱ्यो, त्यो बेला स्विच अन गरिदिउँ, चलाइदिउँ, अरू बेला त्यो स्विच अफ गरिदिउँ होइन। त त्यहाँ चाहिँ एउटा कोक्रो बनाइदिउँ माथि जाने, त पहाड किन भत्काउनु पऱ्यो। त हाम्रो कृषिमा, हाम्रो पर्यटनमा, हाम्रो शिक्षामा, हाम्रो खेतीमा कहीँ पनि बिजुलीको प्रयोग भएको छैन। हाम्रो घरमै भएको छैन, हाम्रो किचनमा। त यो स्थितिमा अब नेपालले आफूसँग भएको क्लिन एनर्जी बेचेर धनी हुने कुरा, यहाँभन्दा वाहियात कुरा केही हुनसक्छ? त्यो पनि पढे लेखेका मान्छेले भन्छन् होइन। पढे लेखे भनेको साक्षर मान्छेले भन्छ भनेको, मैले साँच्चै पढेको भए त त्यस्तो नभन्नु पर्ने होइन। अनि तपाईँले भन्न खोजेको मौलिक विकास नेपालले गर्नुपर्छ भनेको पनि यस्तै हो। नेचुरली नेपालले आफ्नो विकासको आफ्नै एउटा बाटो, मौलिक बाटो चाहिँ तय गर्नुपर्छ। छोटकरीमा त्यो भनेको हाम्रै संसाधनमा सबभन्दा बढी त्यसमा भर परेर हाम्रो संसाधन र हाम्रा मस्तिष्कमा। त नेपाली किसानहरूलाई कहिले राखेर, यो त मैले अघि नै भने नि त, यो त डबल वे कम्युनिकेसनै छैन। किसान के भन्छ कहिले सुनेको छैन। त बिबिसीले अथवा अरू हाम्रो एउटा विद्या भन्ने बहिनीले बरु चाहिँ 10जना किसानलाई राखेर छलफल गरेको देख्छौँ। तर यहाँ स्टेटको तर्फबाट, राज्यको तर्फबाट किसानहरूलाई कहिले जम्मा गरेर मलको समस्या कसरी समाधान गर्ने भनेर छलफल भएको छ होइन। त कहिले खेतबारीमा चाहिँ पस्दै नपसेका मान्छेले खेतीको बारेमा, मलको बारेमा ठुल्ठुला कुरा गरेर हिँडेर हुन्छ। योजना नै ल्याउँछन् नि, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो भनेर बजेट खनाइ छन्। मुख्य कुरा के हो त भन्दा नेपालको मौलिक बाटो चिनाउने भनेका तिनै किसानहरूले हो। उनीहरूको स्वतन्त्रतालाई, उनीहरूको पहललाई स्वतन्त्र गरिदिने हो भने नेपाललाई उनीहरूले आत्मनिर्भर बनाइदिन्छन् ती किसानले। त त्यो किसानमा जाँगर भर्नको निम्ति तपाईँले यो कृषि सम्बन्धी नीति, किसान सम्बन्धी नीति बनाउनलाई उसलाई सहभागी बनाउनु पर्यो नि त। कहिले उसलाई सहभागी नबनाउने, उसका निम्ति चाहिँ तपाईँबाट बनाइदिने नीति, त यो गलत चिज हो। भनेको हाम्रो विकासको मोडेल कृषि केन्द्रित बढी हुनु पर्यो। अब शिक्षामा ल्याउनु छ भने शिक्षाको सरकार राख्नेहरूसँग बसेर छलफल गर्नु पर्यो, शिक्षामा परिवर्तन ल्याउन। नेपालका शिक्षकहरू जराकजुर्को नउठे सब। नेपालका शिक्षकहरूले अब हाम्रो शिक्षालाई चाहिँ हामी फेर्छौँ होइन, हामी चाहिँ यो आस्थातिर भन्दाखेरि विज्ञान शिक्षातिर जान्छौँ, विज्ञान सचेतनातर्फ लैजान्छौँ, आधुनिक शिक्षातिर लैजान्छौँ भनेर यहाँका गुरुबाउ र गुरुआमाहरू नकसिएसम्म, उनीहरूमा त्यो जाँगर नल्याएसम्म उनलाई चाहिँ पार्टीको काम लगाइदिने, त्यहाँको कमिटी चाहिँ सरलाई तपाईँले चलाउनुहोस् है भनेर भन्ने, अनि शिक्षा सुध्रिन्छ। यस्तो बहस त तपाईँको पार्टीमा पनि खुबै हुन्छ नि। हजुर के हुन्छ त्यहाँबाट अरूलाई गाली गर्न त सजिलो छ। त सुरुमा मैले भनिसकेँ नि त, वान वे छ क्या सबै चिज। तपाईँको पार्टीबाट हुने पनि कुरा यही वान वे नै हो। नेपालका महाधिवेशनमा छलफल गर्नुहुन्छ, केन्द्रीय कमिटीमा छलफल गर्नुहुन्छ, नेपालका नेताहरूको बिचमा छलफल गर्नुहुन्छ। नेपालका राजनीतिक दलहरू, नेपालका सबै संस्थाहरू चाहिँ प्रजातान्त्रिक हुने प्रक्रियामा छन् भन्नुहोस् न। प्रक्रियामा सबै तपाईँहरूलाई त स्वाउला पनि, कङ्ग्रेसहरूलाई पनि त्यही भन्नु पर्यो। सबै जस्तो भन्नु न, काङ्ग्रेसको केही मान्छे मुखर भएर यताउता बोलिरहेको सुनिन्छ, तर डिसिजन गर्ने मान्छे त अर्कै छ। त्यसमा त इलेक्टेड प्रतिनिधिको पनि भूमिका हुँदैन, फेरि कङ्ग्रेसकै कुरा गर्ने हो भने। मैले प्रश्न गरेँ, जवाब पनि मैले नै दिएँ। त भनेपछि त उसले बाहिर बोलेको कुराको त के अर्थ भयो त? त्यसले जनमत बन्यो होला, अलिकति सुन्यो होला नि मान्छेले, काङ्ग्रेसभित्र यति राम्रो बोल्ने मान्छे पनि रहेछन् भन्ने त थाहा हुन्छ, तर काङ्ग्रेसभित्र राम्रो डिसिजन हुन्छ भन्ने कुरा गर्नलाई त त्यो डिसिजन गर्ने ठाउँमा चाहिँ अथवा त्यहाँ पनि आन्तरिक लोकतन्त्रको अभ्यास भएको छैन। सबै पार्टी प्रक्रियामा छन्, त्यहाँनिर भयो। अर्को कुरा, अब तपाईँले मौलिक विकासको कुरा अझै पनि व्याख्या गर्न सक्नुहुन्थ्यो होला। ठिक छ, मेरो समय अब सकिँदै गयो, फेरि अर्को सिरिजमा कुरा गरौँला। यहाँनिर थोरै माओवादीलाई जोड्न मन लागिहाल्छ क्या तपाईँलाई पाएपछि। माओवादीमा विचलन आएको नेतृत्व र विचार दुवै कारणले हो भन्नुभएको थियो कि। अब त्यो दुईटा कारणमा सुधार कतिको आयो कि सुधार आएको छैन, विचलनको त्यो अविरल ओह्रालो यात्रा गइरहेको छ। अब एउटा कुरा के छ त भन्दा, इन्डिभिजुअल पार्टीहरूकै कुरा गर्दा अथवा हाम्रै तपाईँको पार्टीको सिधै नेतृत्व र विचार
दुवैमा विचलन आएको कारणै पार्टी विचलनमा गयो भन्नुभएको थियो। स्वाभाविक रूपमा त्यसमा सुधार आएको आएन? होइन, विचार नयाँ विचार आउने तरिका भनेको पुरानो विचारलाई धेरै पटक रिभिजिट गर्नुपर्छ, धेरैजनाले गर्नुपर्छ। जस्तो मान्नुहोस् एउटा पुस्तक छ, एउटा कुनै पुस्तक छ मान्नुहोस्, शाकुन्तल महाकाव्य भन्नुहोस्, त्यसलाई तपाईँले पनि पढ्नुभयो, मैले पनि पढेँ, अर्कोले पनि पढ्नुभयो, अर्कोले पनि पढ्नुभयो, त त्यसको इन्टरप्रिटेसन त अलग अलग हुनसक्छ नि त। जरुर होइन, त्यो हामी एक ठाउँ जम्मा हुनु पर्यो र अनि हामीले भन्नु पर्यो कि शाकुन्तल यो हो पोलिटिक्समा चाहिँ, भन्नुभयो त, शाकुन्तल यो हो। त्यो नहुन्जेलसम्म, त्यस्तो स्थिति नहुन्जेलसम्म नयाँ विचार आउँदैन। भनेको तपाईँको पार्टीमा सँगै बसेर विचार मन्थन गर्ने, छलफल गर्ने, अलि नयाँ तरिकाले जाउँ भन्ने स्थिति भइदिएन। त्यो चारवटा नेता बसेरै आउने कुरै होइन क्या। अब जस्तो भन्नुहोस्, म एकछिन एउटा सानो उदाहरण दिन्छु। त्यो अझै पनि सुधार आएन त्यहाँ। सुन्नुहोस् न, गौतम बुद्धले त्यति बेलाका जति पनि उपलब्ध उत्तरी भारतमा मठ मन्दिर, छलफल गर्ने ठाउँ, मुक्तिका लागि खोलिएका उहरू प्रतिष्ठान, यी तमाम ठाउँमा बुद्ध गए, त्यहाँ प्र्याक्टिस पनि गरे, बहस पनि गरे, अनि लास्टमा त्यसलाई सिन्थेसाइज गर्न, त्यसलाई संश्लेषित गर्न, त्यहाँ त्यस्तो भनेको थियो, त्यहाँ त्यसो भन्यो, त्यसरी पनि हुँदैन भनेर लास्टमा संश्लेषण चाहिँ एउटा कतै पिपलको बोट पनि आएर उनले गरे। होइन, त्यो क्षमता अथवा त्यो काम अहिले प्रचण्डजीले गरिरहनु भएको छैन। मेरो कुरा सुन्नुहोस् न, बुझ्नु त पर्यो नि त, अब हामी कसरी बुझ्ने? हामीले के पढाउँछौँ यहाँ भन्दा बुद्धले पिपलको रुखमुनि बसेर बेसरी ध्यान गरेपछि डेम्मै ज्ञान आयो भन्छ। भनेपछि अध्यक्षजीले जे भन्नुहुन्छ विचार मन्थन गरेर ल्याएको कुरा नै अन्तिम सत्य हो? होइन, पहिला जुन बेला माओवादीको उदय भयो त्यो त परिवेश पनि चाहिन्छ क्या। त्यो एउटा सिङ्गल पार्टीले गर्न सक्दैन। 36-37 सालमा तपाईँहरू त भर्खर भर्खर जन्मिनु भएको थियो होला त्यति बेला, त्यति बेला नजन्मेको पनि हुन पायो, हुन सक्नु। यति बहस थियो नि यहाँ यो नेपालमा, त त्यो बहसले गणतन्त्रसम्म ल्याइदियो क्या, त्यो वैचारिक बहसले। त आज वैचारिक बहसै छैन, आज वैचारिक छलफलै छैन। तपाईँको पार्टीमा पनि छैन, बाहिर पनि छैन, देशैभरि सबैसँग रेडिमेड छैन कुरा छ। त्यही हुनाले अब यो परिवेशलाई डेमोक्रेटिक नबनाएसम्म, यो परिवेशलाई डेमोक्रेटिक नबनाएसम्म इन्डिभिजुअल पार्टी पनि डेमोक्रेटिक नहुने भए अनि पार्टी सकिँदै जाने भयो नि त। नेचुरली त अहिले आइसक्यो नि त, सङ्केत दिइसक्यो त, स्वतन्त्रहरू उदय, पार्टीलाई अवज्ञा गर्यो, स्वतन्त्रहरूको उदय भइरह्यो। तपाईँको सिङ्गो देशको क्षेत्रगत हिसाबमा हेर्ने हो भने पूर्व, मध्यभाग, पश्चिमतिर सब स्वतन्त्रले हावा बल्ने स्थिति त नभनौँ तर च्यालेन्ज चाहिँ गरे। यो त अलि लुरे खालको अवज्ञा थियो, होइन, शान्त खालको अवज्ञा। जनताले भोट चाहिँ अवज्ञा गरेर दिए अथवा पार्टीको आदेश मानेनन्, मतपेटिकाबाट मात्रै परिवर्तनको सङ्केत अथवा अरू पार्टीलाई रिजेक्ट गरे। अब यसको त थोरै शक्ति हुन्छ त। जस्तो पञ्चायतको बेलामा रामराजा प्रसाद सिंहलाई स्नातकहरूको मतले राष्ट्रिय पञ्चायतसम्म ल्याइदियो, तर त्यहाँ 5 मिनट पनि अड्याउन सकेन क्या। त्यो मतले फालिदियो, राजाले जेल पुऱ्याइदियो, जेल पठाइदियो। त अहिले यिनीहरू आएका छन् नि, अब यिनीहरूलाई पार्टीहरूले, अब कर्मचारी तन्त्रले, अरू सबै चिजले चाख्यौ, बुझेका छौ, आदर्शको कुरा गर्न सजिलो छ, अब भोग भन्दै चेप्दै गएर यिनीहरू लडाक परे भने त्यो आम आदमी पार्टी जस्तो हुन्छ, बिजेपीको सेकेन्ड एडिसन। त मलाई त अस्ति त हाँस पनि उठ्यो त। पहिला कत्रो चाहिँ एकदम अब समय सक्यो, निरपेक्षताको, धर्मनिरपेक्षताको कुरा गर्ने त्यो नेता त अस्ति त हनुमान चालिसा पढ्दै रहेछ। अब समय सक्यो, अब समय सक्यो। यी जो स्वतन्त्र जसले काम गर्न खोजिरहेका छन्, चाहिरहेका छन्, उनीहरूलाई पुराना स्थायी शक्तिहरूले सहयोग गरेनन्, काम गर्न नसक्ने स्थिति आयो भने त्यसको रिजल्ट के हुनसक्छ कि केही पनि हुँदैन, खासै अर्थ हुँदैन। उनीहरूले यो स्थितिको कारणले म सकिनँ भन्ने कुरालाई चाहिँ बाहिर लैजान सके भने अरू विकल्पहरू आउँछ। त्यो भनेको राजनीतिक व्यवस्था या व्यवस्थाभित्रै अरू खालको परिवर्तन? यो व्यवस्थाले जन्माएको त हो उनीहरूलाई, यो व्यवस्था त भन्दा पनि यो पोलिटिकल, अलिकति पोलिटिकल अर्डर पनि र अलिकति पोलिटिकल एजेन्सीहरू पनि फेरिन्छ। हस्, धन्यवाद छ। धन्यवाद।